नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विषय वैशाख 30 को स्थानीय तहको निर्वाचन अवस्था निकै पेचिलो बनेको छ। सत्ता गठबन्धन देश दौडामा छन् र प्रमुख प्रतिपक्ष पनि निर्वाचनको माहौल आफू अनुकूल पार्ने प्रयासमा रहेको छ। यतिखेर एजेन्डा होइन, गाली र तालीको राजनीति सुरु भएको छ। आफ्नो अनुकूलतामा दलहरू प्रयोग हुन थालेका छन् र त्यति मात्र होइन, उम्मेदवार छनौटदेखि लिएर घोषणा पत्रसम्म हेर्दाखेरि जसरी नै निर्वाचन जित्ने खालको प्रवृत्ति र संस्कारको विकास भएको छ। स्थानीय तह कस्तो हुनु पर्थ्यो, 5 वर्षको सार समीक्षा कस्तो छ र त्यो सँगसँगै आगामी स्थानीय तहको नेतृत्वले के गर्नुपर्छ। आज हामी विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचन, जनप्रतिनिधि र स्थानीय तहको दायित्वको विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु। वैशाख 30 को निर्वाचन निकै पेचिलो बन्यो नि, तपाईले कसरी हेर्दै हुनुहुन्छ? निर्वाचन पेचिलो बन्नु एकदमै लोकतन्त्रको लागि राम्रो कुरा हो, स्वस्थ कुरा हो र त्यसले लोकतन्त्रलाई योगदान गर्छ। निर्वाचनमा मानिसहरूले मतदातादेखि लिएर नागरिकदेखि लिएर मत माग्नेदेखि सबै मान्छे चाहिँ एकदमै पेचिलो तरिका, तपाईँले पेचिलोको अर्थ के अर्थमा लिनु हो, एकदम गम्भीरताका साथ जोडतोडले लाग्नु। पेचिलोको अर्थ मेरो अर्थै चाहिँ निर्वाचनको घम्साघम्सी हो। घम्साघम्सी भने एकदम सकारात्मक, शान्तिपूर्ण र कार्यक्रम, सिद्धान्त र योजनाको आधारको घम्साघम्सी भयो भने लोकतन्त्रलाई मात्रै होइन, त्यो राष्ट्र निर्माणको दिशा दिन पनि त्यसले योगदान गर्छ। तर तपाईँले अघि सुरुमा सङ्केत गरे जस्तो कार्यक्रमको बारेको बहस, सिद्धान्तको बारेको बहस, दिशाको बारेको बहस, स्थानीय तह कस्तो हुनुपर्छ भन्ने बारेको बहस सामान्यतया घोषणापत्रमा सीमित राखेर प्रचारबाजीमा चाहिँ तपाईँले भने जस्तो व्यक्तिगत घम्साघम्सी, गाली गलोज बढी, निर्वाचन र लोकतन्त्रको मर्यादालाई नसुहाउने खालका टिप्पणीहरू पनि सर्वत्र यत्रतत्र होइन, केही ठाउँमा, धेरै ठाउँमा, कतिपय अवस्थामा नेतृत्वबाट धम्कीको भाषामा निर्वाचनलाई प्रभावित पार्ने र मत तान्ने प्रयास भइरहेछ। यसलाई तपाईँ निर्वाचनलाई प्रभावित गर्ने र मत तान्ने प्रक्रिया चाहिँ लोकतन्त्रमा स्वाभाविक हो, हुनुपर्ने। धम्कीको भाषामा, असंवैधानिक भाषामा कानुनका, लोकतन्त्रका न्यूनतम नैतिक मर्यादाहरू नागेर चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ प्रश्न हो। फेरि दलका पछिल्ला नेताका पछिल्ला व्यक्ति जुन देखिएका छन्, देश दुर्घटनामा जान सक्छ। यदि यो पार्टीलाई मत तिमीहरूले दिन चाहेनौ भने तिमीहरूको ठाउँमा बजेट आउँदैन जस्ता यिनीहरूले दुईवटा दृष्टान्त पेश गरी प्राय सबै राजनीतिक दलका नेताले त्यही गरिएका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ पनि कम्तीको छैन। भन्दाखेरि राजनीतिक संस्कार हामी यो युगमा कस्तो विकास र विस्तार गर्दैछौँ? होइन, यो गलत संस्कार हो। लोकतन्त्रलाई चाहिँ नसुहाउने खालको संस्कार हो। तपाईँले जे भन्नुभयो, यी सन्दर्भहरू जे भने ती कति सन्दर्भमा अलि बढी एक्जाजिरेट पनि भयो होला, कति सन्दर्भमा ठिकठाकसँग प्रतिनिधित्व पनि गरियो होला तिनको व्याख्या गर्दा। तर तपाईँले एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के हो भने, अघि पनि मैले भने, फेरि पनि तपाईँ कार्यक्रमका आधारमा प्रतिस्पर्धा गर्नुहुन्छ, योजना, भिजन, सिद्धान्तका आधारमा प्रतिस्पर्धा गर्नुहुन्छ र आम रूपले कार्यकर्ता र तपाईँका समर्थकहरूको, तपाईँको पार्टी पङ्क्ति त्यसमा तयार छ भने त्यो प्रतिस्पर्धा त्यही बाटोमा जान्छ। तर तपाईँले एकजना या दुईजना नेता, केही नेताहरूको नाम लिनुभयो, उनीहरूसँग मात्रै दोषको भागीदारिता छैन। यो कुरा हामीले बुझौँ। किनभने त्यस्तो मनोविज्ञानले नेताहरू किन बोल्छन् भने, किनभने त्यो बोल्ने बित्तिकै ताली पड्केको हेर्नुहोस् त, त्यहाँ त्यसको पक्षमा, त्यसको समर्थनमा त्यो देखिनुहुन्छ तपाईँले। त्यहाँदेखि त्यो एउटा नेता र दुईवटा नेतालाई मात्रै दोष दिनु पर्ने रहेनछ कि आम मतदातादेखि लिएर तपाईँको के अरे यो प्रचारकदेखि लिएर पार्टीका कार्यकर्ताहरूको पनि लगभग धेरै थोरै मनोविज्ञान कस्तो छ भने त्यस्तै खालको प्रतिस्पर्धामा त्यो बढी रमाउँछ। किनभने पार्टीहरूले के गरेका छैनन्, आफ्ना कार्यकर्तालाई, नागरिकलाई, आफ्ना समर्थकहरूलाई तयार पार्दा, एजुकेट गर्दा भने सिद्धान्तको, कार्यक्रमको, भिजनको, भविष्यको कुरा भन्दा बढी हिजो पनि त त्यही थियो नि त। हिजो तपाईँले कुन पार्टीले सिद्धान्तको, कार्यक्रमको कुरा हिजो बढी गर्थ्यो?
5 वर्षमा आउने 6 वर्षमा आउने 5 वर्षमा आउने महाधिवेशनमा यसो रिचुअलिस्टिक हिसाबले कर्मकाण्डी हिसाबले दुईटा कुरा ल्याउँथ्यो भनेपछि त्यो 5 वर्षसम्म त्यो कार्यकर्ता कसरी अभ्यस्त हुन्थ्यो? अनि कार्यकर्ता भनेको त फेरि नागरिक हो, अनि त्यो कार्यकर्ता नागरिकमा पुगेको हुन्छ, नागरिकसँग त्यसको नेटवर्क हुन्छ, अनि त्यो कार्यकर्ता र त्यो नागरिक कसरी अभ्यस्त भएको छ 5 वर्ष। अनि तपाईँले ठ्याक्कै चुनावका बेला चाहिँ अनि उनीहरूबाट शालीनता, सिद्धान्तको प्रतिस्पर्धा, आदर्श, लोकतन्त्रका उच्च मूल्यहरूको, उच्च नैतिक मूल्यहरूको पालना हुनेछ भन्ने अपेक्षा कसरी गर्नुहुन्छ? सङ्कट चाहिँ हामीले यहाँदेखि सुरु गर्नु। राजनीतिको उपज यस्तो हो कि यो अब यसरी नेपालकै सन्दर्भमा मात्रै र नेपालकै नेताहरूको मात्रै र तपाईँले नाम लिएका या नलिएका केही नेताहरूको हकमा मात्रै लागु हुने यो सन्दर्भ होइन। अहिले तपाईँले मलाई अलिक ठुलो विश्व व्यवस्थाभित्र, आजको पुँजीवादी व्यवस्थाभित्र जसले प्रतिस्पर्धालाई यस्तो सङ्गीन बनाएको छ, तपाईँले पेचिलो भन्नुभयो, पेचिलो सकारात्मक हुन्छ, सङ्गीन छ, यस्तो आक्रामक छ प्रतिस्पर्धा, तपाईँले हार्दा संसार हार्नुहुन्छ, जित्दा संसार जित्नुहुन्छ भन्ने जुन पुँजीवादको यो एकदम दौड चलाएको छ नि, पुँजीवाद रेस छ नि, हरेक मान्छे दौडमा छ। यहाँ त हुँदा यो दौडबाट भागेर स्पिरिचुअलिटीको कुरा गर्ने मान्छे पनि स्पिरिचुअलिटी, तेरो स्पिरिचुअलिटी ठिक कि मेरो स्पिरिचुअलिटी ठिक, आध्यात्मिकता ठिक भन्ने दौडमा छ। तपाईँले गुरु साधु सन्तहरूको हेर्नुहुन्छ भने त्यहाँ पनि त्यही चलेको छ भनेको हरेक क्षेत्रमा प्रतिस्पर्धा, यसरी त्यो प्रतिस्पर्धाबाट भागौँ भन्ने पनि त्यहाँ गएर के गर्दैछ फेरि प्रतिस्पर्धा गर्न खोज्दैछ। त्यस कारणले यसलाई विश्व व्यवस्था, तपाईँले यो हेर्नु न, नेपालको सन्दर्भमा इन्डियामा हेर्नुहोस् त, इन्डियामा प्राइम मिनिस्टरको पोजिसनमा बसेको नरेन्द्र मोदीले कस्ता टिप्पणी गर्नुहुन्छ विपक्षीको सन्दर्भमा चुनावका बेला, त्यो कुनै हिसाबले स्वस्थ टिप्पणी हुँदैनन्। तपाईँले अमेरिकाको राष्ट्रपतिको चुनावमा प्रेसिडेन्सियल त्यो जुन डिबेट चलाइन्छ, त्यो डिबेटमा त तपाईँ यति मात्रै हुन्छ, यति अश्लील, यति तल्लो स्तरका, यति चाहिँ नराम्रा टिप्पणीहरू एकअर्कालाई ती राष्ट्रपतिका क्यान्डिडेटहरू डेमोक्रेटिककाले पनि गरिरहेका हुन्छन्, रिपब्लिकनहरू त त्यसमा निकै अगाडि छन् है। भनेपछि यो संसारभरि नै यो गाली गलोज प्रतिस्पर्धा, किनभने यो प्रतिस्पर्धा कस्तो भयो भने एकदमै जीवन मरणको सवाल जस्तो भयो क्या, जित्नै पर्ने या हारेपछि संसार हारिने खालको। त्यो स्वाभाविक हो, बौद्धले प्रतिस्पर्धामा राजनीतिमा उम्मेदवार भइसकेपछि मैदानमा पुगेपछि जितेर आउने, त्यो त स्वाभाविक हो। स्वाभाविक होइन, जित्नको लागि जित्नै पर्छ, जे पनि गर्ने। त्यहाँनिर मैले करेक्सन गर्न चाहन्छु, बौद्धलीय प्रतिस्पर्धामा जित्नै पर्छ भन्ने कुरा स्वाभाविक मनोविज्ञान होइन, अस्वाभाविक कसरी मनोविज्ञान हो। र म त्यसलाई चाहिँ साइकोप्याथेटिक पनि भन्न सक्ने हुनुहुन्छ तपाईँले शब्द, मैले अझै राम्रो शब्द मनोवैज्ञानिकहरूले बताउन सक्छन् मलाई। त्यो कस्तो हो भने कुनै पनि प्रतिस्पर्धाको पहिलो नियम त्यो नियम अन्तर्गतको प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हो। तपाईँ जित्नुपर्छ र जसरी पनि जित्नुपर्छ भन्ने मनोविज्ञान लोकतान्त्रिक हो, यति भनिदिनुहोस् न मलाई। जित्नुपर्छ मैले चाहिँ नि जसरी पनि जित्नुपर्छ भन्ने मनोविज्ञान त पहिलो त त्यसले नागरिकलाई अपमान गरिसक्यो त। मैले जसरी पनि जित्छु या जित्नुपर्छ, म यति भोट ल्याउँछु या ल्याउँदिनँ भन्ने जुन तपाईँ घोषणा गर्नुहुन्छ, स्वस्थ प्रतिस्पर्धाबाट स्वस्थ प्रतिस्पर्धा भनेको सिम्पल कति हो भने मनोविज्ञान त फेरि स्वाभाविक हो नि। होइन भने जित्नै पर्छ भन्ने त अस्वाभाविक हो। म प्रतिस्पर्धामा छु, हार्न पनि सक्छु, जित्न पनि सक्छु, मेरो मुद्दा यो हो, मेरो सिद्धान्त यो, मेरो भिजन, बस यति हो। अर्कोले त्यही भन्छ, अर्कोले त्यही भन्छ, अनि नागरिकले त्यो बिचमा उसले आफ्नो फैसला दिन्छ। यदि तपाईँले मैले जित्नै पर्छ भनेको के हो, नागरिकलाई के भन्न खोजेको तपाईँले, धम्की होइन, म जित्नै पर्छ या म जित्छु भन्ने कुरा के हो, नागरिकको अपमान होइन। तपाईँ नागरिकले मत हालेको छैन, तपाईँ एउटा परीक्षामा जानुभएको छ, जाँच दिने जानुहुन्छ, जाँच दिने ठाउँमा तपाईँ बसेका ठाउँमा तपाईँले चाहिँ म फर्स्ट नै हुन्छु भनेर दाबी गर्नुभयो भने के मानिन्छ त्यसलाई? तपाईँ ठिकठाक मनोविज्ञानमा हुनुहुन्न, रुग्ण हुनुभएको छ भन्ने मानिन्छ कि मान्नुहुन्न? तपाईँ एउटा स्टुडेन्टले एसएलसीको अथवा अहिलेको मैले एसएलसी भन्ने त्यो बोल्ने तरिका मात्रै हो, मतलब कुनै परीक्षामा बिएको एमएको कुनै परीक्षामा एउटा स्टुडेन्टले म नेपालको 1 नम्बर स्टुडेन्ट हुन्छु भनेर तपाईँको टेलिभिजनमा आएर घोषणा गर्यो भने के मान्नुहुन्छ मलाई भन्नुहोस् अनेस्टली? यसको मनोविज्ञान के छ? विक्षिप्त छ भन्नुहुन्छ? अनि कुनै क्यान्डिडेटले त्यही भन्यो भने के मान्नुहुन्छ? हामी जसरी पनि जित्छौँ, म जसरी पनि जित्छु, मैले जितिसकेँ, मेरो प्रतिस्पर्धी छैन भनेर कसैले भन्छ भने के मानिन्छ त्यसलाई भन्नुहोस्? एउटा प्रतिस्पर्धी त्रासको मानसिकता बोकेर पनि त मैदानमा पुग्न सक्दैन नि। होइन, प्रतिस्पर्धामा स्वच्छ प्रतिस्पर्धा भनेको के हो ल मलाई यति बताउनुहोस्। हिंसात्मक प्रतिस्पर्धा अथवा चाहिँ अनैतिक प्रतिस्पर्धा, घिनलाग्दो प्रतिस्पर्धाको विकल्पमा स्वच्छ प्रतिस्पर्धा भनेको हो नि। हो, त्यो भनेको के हो? के गर्छ स्वच्छ प्रतिस्पर्धा क्यान्डिडेटले? त्यो त सँगै बस्छ आफ्नो प्रतिस्पर्धीसँग, सँगै बस्छ, आफ्ना कुरा भन्छ। मलाई राम्रो याद छ कि हामी पहिलो निर्वाचनमा जाँदाखेरि सिकेलाल नेपाली काङ्ग्रेसको प्रचारमा जाँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, एकाध घटना न्युज भएको थियो, उहाँले के उहाँलाई पछि अब माइनस गरियो, उहाँले के भन्नुहुन्थ्यो भने यो कम्युनिस्टहरूको चुनाव चिन्ह यो हो, तिनको सिद्धान्त यो हो, हाम्रो चुनाव चिन्ह रुख हो, हाम्रो सिद्धान्त यो हो, तपाईँहरू दुईटाबाट छनौट गर्नु होला भन्नुहुन्थ्यो। यही हो स्वच्छ प्रतिस्पर्धा। स्वच्छ आइडियल्ली प्रतिस्पर्धाको व्याख्या। आइडियल्ली
यही नै हो। यही हो। यसो भएपछि के हुन्छ भने समाजमा तलपट्टि हिंसाको ठाउँ पनि रहँदैन, कार्यकर्ताको उग्रता पनि के हुन्छ सेलाएर जान्छ र कार्यकर्ता नागरिकको तमाम पङ्क्ति केमा केन्द्रित हुन्छ अब भने अब मेरो क्यान्डिडेटले जित्नुपर्छ भने कसरी जित्नुपर्ने हुन्छ भने म मेरो क्यान्डिडेटले जितोस् भन्न चाहन्छु पार्टीले भने म केमा फोकस गर्छु भने मेरो पार्टीको कार्यक्रम र सिद्धान्तमा फोकस गर्छु। जब कार्यक्रम र सिद्धान्तमा फोकस गर्ने बित्तिकै तपाईँले भनेको अघि अस्वस्थ प्रतिस्पर्धा हिंसा धम्क्याउने कुरा के भएर जान्छ अब त्यसो भएदेखि हजुर अहिलेको जुन अब बहुचर्चित गठबन्धन कुनै विधि विचार सिद्धान्त दुवै पक्ष है फेरि सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले कमल थापा र एकनाथ ढकालसँग गरेको सूर्य चिन्ह दिएर गरेको सहकार्य पनि लाई पनि जोड्छु म। यो हेर्दाखेरि कुनै विचार मिल्छ, कुनै सिद्धान्त मिल्छ, कुनै संयुक्त घोषणापत्र छ, जबरजस्त अन्तिम समयमा आएर संयुक्त सभा भइरहेछन् त्यो पनि जित्नको लागि भनेपछि यो कस्तो राजनीतिक संस्कारको विकास हुँदैछ होइन यस्तो भन्ने प्रश्न आधारभूत अहिले आम रूपमा बन्यो विचार विश्लेषण र टिप्पणी आरोप प्रत्यारोप होइन आधारभूत रूपले तपाईँले भने जस्तो कार्यक्रम र सिद्धान्तको आधारमा कोएलिसन हुनुपर्छ। तर एउटा इतिहासको समयको हाम्रो उसको कुनै सर्टेन घडीमा चाहिँ खास प्रयोजनका लागि सिद्धान्त नमिल्ने दलहरू पनि के हुन सक्छन् एक ठाउँमा आउँछ। उदाहरणको लागि नेपाली काङ्ग्रेस पुँजीवादमा विश्वास गर्ने र कम्युनिस्टहरू समाजवादमा विश्वास गर्नेहरूले सङ्घर्षको मैदानको मोर्चामा एकता गरे कि गरेनन्, मिले कि मिलेनन्? त्यहाँ मिल्नुहुन्छ, राजा फाल्ने बेलामा मिल्नुहुन्छ, पञ्चायतलाई लडाउने बेलामा मिल्न सक्छन्। खास परिस्थितिमा गठबन्धनले के मान्यो भने गठबन्धनको व्याख्या ठिक छ कि छैन, म गठबन्धनको पक्षमा बोलेको होइन, गठबन्धनको कोचका पार्टीहरूको भनाइ के छ। इभन स्वयं नेपाली काङ्ग्रेसको तपाईँले लामो 80-90 पेजको कति पेजको 90 पेजको 80-90 पेजको घोषणापत्र हेर्नुहुन्छ भने उसको ठुलो फोकस के छ, नेकपा एमाले ओली नेतृत्वको नेकपा एमाले संविधानमा जुन बल्मीज्याइ गर्यो र त्यसले जुन संविधान ध्वस्त पार्ने काम गर्यो होइन, त्यो ध्वस्त पार्ने कामका लागि आजको चुनावको एउटा ठुलो एजेन्डा उसले नेपाली काङ्ग्रेसले यो एजेन्डा बनायो। अझै त्यसभित्र अझै गहिरो सुन्नु न, यदि त्यो ठिक हो भने एमाले पनि होइन घोषणापत्रको इङ्गित ओली प्रवृत्ति अहिले त अब ओली प्रवृत्तिको इम्बडिमेन्ट छ, त्यो त नेकपा एमाले छ त। त्यो प्रवृत्तिको पक्षमा हिजो त्यो प्रवृत्तिको विरुद्धमा लडेका मानिसहरू पनि अहिले त्यही पार्टीको चुनावमा त्यही चाहिँ चुनाव चिन्हमा एमाले जित्नुपर्छ भनेर हिँडिरहँदा त त्यसले त ओली प्रवृत्तिलाई नै बलियो बनाउँछ भन्ने पनि त छ नि त फेरि व्याख्या। त मैले त तपाईँले राजनीति व्याख्या गर्नु यो त फेरि एमालेको हरेक चुनाव प्रचारले चाहिँ कसलाई बलियो बनाउँछ त अहिले भन्ने कुरा त गठबन्धनले ठान्नै भयो नि त। मैले एउटा राजनीतिक विश्लेषकको हिसाबले पनि त्यही भन्छु। तर तपाईँले यहाँनिर बुझ्ने के हो भने यदि त्यो हो भने छोड्नु, हिजो के भयो अब युग नयाँ बाटो पनि जान्छ, हिजो कुरा बिर्सिन पनि सक्छ होइन। बेरी द ह्याचिट भन्छ, तपाईँले ती कुरा के अरे तपाईँको द्वन्द्वहरूलाई तल माटामा गाडेर पनि अगाडि हिँड्न सक्नुहुन्छ। हिँड्छन्, संसारमा विश्वयुद्ध लडेका देशहरू पनि फेरि सहकार्य गर्छन्। जापानमा अणुबम हानेको थियो अमेरिकाले, त्यस पछाडि सेकेन्ड वर्ल्ड वार पछाडि जापान चाहिँ अमेरिकाको सबभन्दा नजिकको एलाइ भयो। यो मित्र शक्ति नै होइन नि, ऊ त मित्र शक्ति भन्दा पनि जापान त सेटेलाइट स्टेट हो कि होइन, सेटेलाइट स्टेट हो। यदि जे होस् त्यो हिसाबले तपाईँले हेर्नुहुन्छ भने त्यो अलग कुरा हो। तर यदि तपाईँको विश्लेषण त्यो हो भने त्यसले गठबन्धनलाई स्पष्टीकरण दिन्छ। गठबन्धन किन बन्छ भने हामी भिन्न सिद्धान्तका मान्छेहरू छौँ। तर अहिलेको समस्या चाहिँ यदि गठबन्धनले मान्यो भने नेकपा एमाले ओली प्रवृत्ति, त्यो त तपाईँले भन्नुभयो ओली प्रवृत्ति कति ठाउँ खड्गप्रसाद ओलीकै नाम धेरै ठाउँमा, यदि त्यो मान्ने हो भने त गठबन्धन त ठिकठाकको जगमा बनेको छ भनेर मान्नुपर्छ। अनि तपाईँ नेकपा एमाले पनि के भन्छ भने यो गठबन्धन चाहिँ अहिले नेपाली जनताको मुख्य विरोधी हो है, यो विकासको लोकतन्त्रको सारा कुराको यो सबै चिजको पापी चिज चाहिँ यही गठबन्धन हो भनेर लेखिएको छ त्यहाँ। तपाईँले स्थानीय उनीहरूको निर्वाचनको अब त्यसो भएपछि तपाईँ सिद्धान्त त आधार तयार भयो त। एउटाले ओली प्रवृत्ति नेकपा एमाले जसको साङ्गठनिक संरचना नेकपा एमाले हो, त्यो चिज चाहिँ के हो भने आजको लोकतन्त्रको प्रधान दुश्मन हो भनेर मान्ने भएपछि र अर्कोले यो गठबन्धन चाहिँ प्रधान हो भनेर मान्ने भएपछि त अनि ठिकै छ त। त्यसो भए त लोकतन्त्र बचाउन दुईटैले गठबन्धन गरेको भन्ने हुन्छ। नेकपा एमाले गठबन्धन गरेको भयो भने त्यो केका लागि गर्यो, लोकतन्त्र र विकासका लागि गर्यो, जसको बाधक को यो पाँच जत्ता सरकारी गठबन्धन हो। उनको गठबन्धन त्यसका लागि बन्यो। अनि यो गठबन्धन कसका लागि भने यो गठबन्धन या ओली प्रवृत्ति चाहिँ जुन यो गठबन्धनले बलियो बनाउँदैछ त्यो चाहिँ देशको लागि बर्बादी हो भनेपछि त अनि ठिकै छ त सिद्धान्तका हिसाबले हेर्नुहुन्छ। त्यो त एउटा आम स्वतन्त्र मतदातालाई बन्धक बनाउने प्रयास पनि त हो नि।
तपाईँ एउटा स्वतन्त्र नागरिक हो। एक्ज्याक्टली हो। तपाईँले के हो भने मैले अघि पनि फेरि भने कि तपाईँले मैले अहिलेको चुनाव मैले दृष्टान्त पेश गर्नै पर्छ। नेताले के भनिरहेका छन् भन्दाखेरि तैँले गठबन्धनको यो निर्वाचन चिन्हमा यदि मतदान गरिनस् भने तर भनिरहेका छन्। हो, हामीले गठबन्धन एउटा आवश्यकता, दुवै पक्षको आवश्यकताको उपज भन्यौँ, तर एउटा स्वतन्त्र मतदाताका लागि त्यो एउटा बेइमानी पनि हुन सक्छ। होइन, यस्तो हुन्छ अनावश्यक मनोवैज्ञानिक त्रास या दबाब त्यसले सिर्जना गर्ने ठाउँ रहन्छ। त्यसलाई तर्कशास्त्रको भाषामा फल्स डाइकोटमी भनिन्छ। के भने कि चाहिँ हामीले जित्यौँ भने देश बन्छ, राइट, हामीले हार्यौँ भने सत्यानाश हुन्छ भन्ने जुन चाहिँ दुईवटा मात्रै बाटो छ क्या। कि देश बन्यो कि के भयो, सत्यानाश सकियो, सत्यानाश भयो भन्नेलाई चाहिँ तर्कशास्त्रमा, मैले तर्कशास्त्रकै हिसाबले मात्रै आलोचना गरौँ अहिलेलाई, त्यसलाई फल्स डाइकोटमी भनिन्छ। त्यस्तो खालको भाषा, त्यस्तो खालको आशय कुनै पनि जहाँ छ नि, होइन मैले भने अब यस्तो चाहिँ कस्तो भयो भने अब एउटा हिसाबले तपाईँ हेर्नुहोस्, त्यो लेभलको आक्रामकता चाहिँ यदि यो यतापट्टिको सूर्य चिन्हवाला गठबन्धन चाहिँ यो संविधानको बाधक हो भने त त्यो भनाइमा त सत्यता छ भन्ने मान्नुपर्ने हुन्छ नागरिकको आफ्नो मूल्याङ्कन। होइन, यता एमालेको साइडले भनेको चिज पनि यदि यो गठबन्धन चाहिँ सरकारी गठबन्धन चाहिँ बाधक हो भनौँ भने त सरकारी गठबन्धनलाई हराउनु त देश बचाउनु हो नि त। फेरि तपाईँले भनिसक्नुभयो त। हेर्नुहोस् त, गठबन्धन भएका ती स्थानीय तहको निर्वाचनमा मतदातालाई कति सकस भएको छ। एक्ज्याक्टली, विचार छोड्न पनि विचार छोड्न पनि अर्को विचारको चिन्हमा पनि मैले के मत दिन सक्दैन। अघि मैले तपाईँलाई के भने नि, ग्लोबल यो अहिलेको सिस्टमकोले कस्तो प्रतिस्पर्धी मान्छेलाई बनाउँछ, यति व्याकुल बनाउँछ, यति अराजक बनाउँछ, यति रेस्टलेस बनाउँछ, तपाईँ पर्खिनै धैर्यतै छैन। तपाईँलाई ठिकठाक सिद्धान्तको कुरा गरेर म हार्छु तर लोकतन्त्र जित्छ भन्ने ठाउँ नै छैन। किनभने जिते सिकन्दर, हारे चाहिँ तपाईँ ऊ भइहाल्नुहुन्छ। होइन, त्यो मनोविज्ञानको ब्रोडर कन्टेक्स्टमा चुनाव यस्तो हुने कुरा अस्वाभाविक मान्दिनँ मैले। तपाईँले उदाहरणको लागि स्क्यान्डिनेभियामा यो लेभलको आक्रामकता चुनावमा भेट्नुहुन्न, तपाईँले कहीँ पनि भेट्नुहुन्न, अथवा धेरै कम भेट्नुहुन्छ। किनभने त्यहाँ चुनाव यो लेभलको आक्रामकतामा लडिँदैन। तर बेलायतमा भेट्नुहुन्छ, जेरोमी कोर्बिनका विरुद्धमा कसरी षड्यन्त्र गरियो र चाहिँ उनका विरुद्धमा कस्ता कस्ता भाषा प्रयोग गरियो, शब्द बोलियो, उनको कति अपमान गर्न खोजियो भन्ने उनी रेकर्ड छ, हेर्नु न। उनको सचिवालयले उनलाई चुनाव कसरी हराउन सकिन्छ भनेर उनको सचिवालयले टेक्स्ट लेख्यो भनेर पछि लिक भएको छ डकुमेन्ट। उनको सचिवालय जो उनलाई चुनाव जिताउन बसेको छ, उनकै विरुद्धमा चाहिँ तपाईँलाई षड्यन्त्रमा लागेको अहिले टेक्स्ट इमेलहरूबाट छरपष्ट छ। भनेपछि तपाईँले यो चिजलाई, हाम्रो देशमा भएको चिजलाई चाहिँ एकदम अनौठो, असाधारण, संसारमा काहीँ नभएको, हाम्रा नेता चाहिँ एकदमै आक्रामक, जाली झेली मात्रै भन्नुभयो भने चाहिँ तपाईँले विश्व हेर्नु भएको छैन भन्ने बुझ्छु। इन्डियाकै चुनावमा हेर्नु न, कस्तो कस्तोसम्म बोल्छन्, कतिसम्म गरिन्छ, कस्तो चाहिँ तपाईँले धर्मलाई कसरी प्रयोग गरिन्छ, केसम्म भनिन्छ। पाकिस्तान जाओदेखि लिएर होइन, सामान्यतया देशद्रोही बनाउनेदेखि एन्टी नेसनल बनाउनेसम्म यदि यत्र तत्र यस्तो व्यापक द्वैत राजनीतिको पराकाष्ठा नै हुँदा हाम्रो पनि आजको यो छलफलको सदाशय के मात्र हो भने त्यस्तो नहोस्, त्यति मात्र हो। होइन, यस्तो नहोस्। तपाईँले फेरि त्यो माथि विशफुल आग्रह, विशफुल थिङ्किङ, विशफुल एक्सपेक्टेसन राख्नुभयो भने बदलिँदैन। तपाईँले यो किन हुन्छ, अघि मैले भने नि यी जो न, फेरि यो किन हुन्छ भने तपाईँलाई अहिलेको पुँजीवादी व्यवस्थाले प्रतिस्पर्धालाई नि यस्तो चरित्रको बनाइदिन्छ क्या। तपाईँ अर्थव्यवस्थामा हेर्नुहोस् कस्तो प्रतिस्पर्धा हुन्छ, शिक्षा स्कुलमा हेर्नुहोस् कस्तो प्रतिस्पर्धा हुन्छ, कस्तो अस्वस्थदेखि मान्छेको एउटा स्टुडेन्ट स्कुलमा प्रवेश गर्ने बित्तिकै उसको दिमागमा जित र हार बाहेक केही पनि हुँदैन। म फर्स्ट हुनुपर्छ, म यति अङ्क ल्याउनुपर्छ, यो ल्याउनुपर्छ भन्ने मनोविज्ञान भावले सिर्जना गर्छ। अर्थव्यवस्थामा हेर्नुहोस् त, तपाईँ जर्नालिजमकै पत्रकारिता नेपालमा ठिकठाक नै छ क्या अहिलेसम्म। भारत र तपाईँले अमेरिकाको तुलनामा हेर्नुहुन्छ भने मैले नेपालको पत्रकारिताले निकै राम्रो मान्छु, होइन, यतिको फ्रिडम लेखहरू यो सब ठिक छ क्या तुलनामा है। तर यहाँ कुन विषय छ नेपाली समाजमा जहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धा नभएको, अनि तपाईँले राजनीतिमा मात्रै त्यो अपेक्षा किन गर्नुहुन्छ? किनभने तपाईँले स्ट्रक्चरभित्र समाज पुँजीवादी संरचनाले कसरी यस्तो अस्वस्थ प्रतिस्पर्धा, यस्तो आक्रामकता, प्रतिस्पर्धामा प्रतिस्पर्धा हुन्छ स्वाभाविक हो। तपाईँ फुटबल खेल्दा केलेको हेर्नुहोस् त, खुट्टा भाँच्न किन लाग्छ त्यो मान्छे? मैदानमा किन तछाडा हुन्छ, त्यही किन त्यति फाउल खेल्छ उसले, मैदानमा किन कुटाकुट हुन्छ, स्वाभाविक हो। एक्ज्याक्टली, अनि त्यही त होइन। अनि त्यस पछाडि त्यहाँ चाहिँ रेफरीहरूको किन, त्यसलाई त फेरि प्रोत्साहन गर्ने अवसर त दिनु पनि भएन नि, हुँदैन। यो सबलाई ठिक गर्ने राजनीतिले हो। राज्य भनेको राज्य व्यवस्था सारा कुराको नीति हो। तर त्यो नीति के का आधारमा निर्माण हुन्छ भने त्यो नीति चाहिँ समाजको सामाजिक संरचनाभन्दा स्वतन्त्र हुँदैन।
त्यो सामाजिक संरचनाका आधारमा ती नीतिहरू बन्छन्। कतिपय ती स्वत बन्छन्। तपाईँ प्रतिस्पर्धाको नीति यस्तो कुनै कानुन नियम बनाएको छ र? नेपाली काङ्ग्रेसले त स्वस्थ प्रतिस्पर्धा विश्वास गर्छ भन्छ, नेकपा एमाले पनि त्यही भनिरहेको हुन्छ, अरू एस पार्टीले पनि त्यो भने हुन्छ। प्रत्येक राजनीतिक दलको घोषणापत्र र विधानमा त स्वस्थ प्रतिस्पर्धा होइन, त्यस्तो पनि छैन। जस्तो विधानमा कतिपय ठाउँमा हुन्छ, तर उनीहरूको राजनीतिक विश्लेषणमा यसलाई शत्रु, यसलाई देशघाती भनेर विश्लेषण गर्ने चलन छँदैछ। तपाईँले हरेक पार्टीको राजनीतिक प्रतिवेदन हेर्नुहोस्। चुनावी प्रतिस्पर्धा चुनावको भन्दा चुनावमा महाधिवेशन, उनीहरूको आफ्नो महाधिवेशनको बेलामा पनि अर्को पार्टीलाई त्यो लेभलको लेभलिङ गर्ने अथवा त्यस्तो परम्परा नै छ। त्यस कारण वर्ग शत्रु, बासिक जागी, वर्गमित्रु, राष्ट्रघाती, यो घाती, त्यो घाती, यो घाती, विकास विरोधी त्यो अनेक किसिमका इंगित गरेका छन्। मलाई एउटा रमाइलो के मलाई चाहिएको के थियो भने, जस्तो अहिले पार्टीहरूले आफ्ना घोषणापत्रैमा केन्द्रित भएर डिस्कोर्स गरेको भए होइन, अथवा संवाद गरेको भए होइन, अनि तपाईँले टेलिभिजनमा पनि 5 वटा मेयरलाई राखेर संवाद गर्दाको रमाइलो त्यो केही ठाउँमा संसारमा अभ्यास भइसकेको छ के। अनि कहिलेकाहीँ त के हुन्छ भने, उदाहरणको लागि तपाईँलाई बर्नी स्यान्डरले आफ्नो पहिलो पालि राष्ट्रपतिमा आफ्नो दाबी गर्दाखेरि 4-5 वटा मिडियाले 15 जनाको बिचमा दाबी गरेको, अनि उनलाई रेडिक्युल गरियो क्या। CNN देखि MSNBC सारा मिडियाले उनलाई हाँसाको पात्र बनाए, जोकर बनाए। तर जब उनी डिबेटमा छिरे 15 दिनमा उनी यसरी उनको रेटिङ बढ्यो। माने मान्छेले थाहा पायो कि यो पुँजीवाद के रहेछ, समाजवाद के रहेछ, वेज के रहेछ, कसरी मान्छे अमेरिकामा एउटा मान्छे धनी हुँदैछ, कसरी एउटा मान्छे गरिब हुँदैछ, कसरी व्यवस्था बिग्रिएको छ, हिंसा किन बढेको छ, अपराध किन बढेको छ होइन। आम 50% मान्छे चाहिँ पेचेक टु पेचेक बाँचेको छ। भनेको के भने आज कमाउँछ भोलि खान्छ के। अमेरिकामा त्यसको सेभिङको कुरा छोड्नुहोस् कि पेचेक टु पेचेक बाँच्ने चाहिँ अमेरिकन स्ट्याटिस्टिक्समा 50% त कुनै क्युबनले प्रोपागन्डा होइन, नर्थ कोरियाले बनाएको स्ट्याटिस्टिक्स होइन। त्यस्तो स्थिति जब मान्छेले बुझ्यो, 7 दिनमा के भयो, उनको त रेटिङ यसरी बढ्यो कि हिलरी क्लिन्टनले चाहिँ अब त्यो डिबेटबाट चाहिँ उनी यति पपुलर भयो कि हिलरी क्लिन्टनले क्यालिफोर्नियामा म डिबेटै गर्दिनँ भनेर डिबेटबाट भागिन्। सुन्नुहोस्, मतलब त्यसले के पायो भने मुद्दाले यसरी ठाउँ पायो कि अमेरिकी समाजमा, त्यसले जहाँ समाजवाद भन्ने शब्द ट्याबु, मैले कक्षामा पढाउँदाखेरि सोसियलिजम या मार्क्सिजम भन्ने शब्द निकाल्न ट्याबु जस्तै मानिन्छ क्या। तर यति पपुलर बनायो बर्नी स्यान्डरले डेमोक्रेटिक सोसियलिजम भन्ने शब्दलाई, टर्मिनोलोजीलाई। त्यो इतिहास तपाईँ बेलायतको हेर्नु न, प्रजातान्त्रिक समाजवाद समाजवाद यति पपुलराइज गरायो कि अहिले ठुल्ठुला चाहिँ संस्थाहरू प्रजातान्त्रिक समाजवादका नाममा निर्माण हुँदैछन् र ऱ्यापिडली बढाएछन् तिनको मेम्बरसिप। जस्तो उदाहरणको लागि सोसियलिस्ट डेमोक्रेटिक सोसियलिस्ट अफ अमेरिका भन्ने चाहिँ त्यसरी त्यसको नेटवर्क त्यसरी एक्सपान्ड हुँदैछ। त्यसमा थुप्रो छ, एउटा मात्रै होइन। तर यो चिज के हुन्थ्यो भने, मैले भनेको के भने आशा लाग्दो कुरा के थियो भने, जस्तो नेपालकै जर्नालिजमले पनि सबै क्यान्डिडेटहरूलाई सम्भवतः ल्याएर तपाईँ हामी व्यक्तिगत गाली तपाईँको दस्तावेजमा कुरा गरौँ भन्न पाइयो भने होइन, यो के हुन्छ, यो ठिक हुन्छ। अब विश्वविद्यालयमा जहाँ म काम गर्छु, विश्वविद्यालयको काम के हुन सक्थ्यो भने, आजको विश्वविद्यालयले समाजशास्त्र, अर्थशास्त्र अथवा राजनीतिक शास्त्रको विभागहरूले, विद्यार्थीहरूले यी क्यान्डिडेटलाई साझा बोलाउँदै विश्वविद्यालयलाई चाहिँ डिस्कोर्सको फोरम, सिद्धान्तको, विचारको, भिजनको यो फोरम बनाएको भए यो अलिक के हुन्थ्यो होला, घट्थ्यो होला कि। किनभने त्यो विश्वविद्यालयले पनि त्यो राम्ररी गरेको छैन। जर्नालिजमको हिसाबले पनि, पत्रकारिताले पनि यो अहिले मैले जे भन्दैछु त्यसलाई जति समाउनु पर्ने त्यति समाएको छैन। तर मैले कतिपय इन्टरभ्यू हेर्दा त्यहाँ पनि फेरि त्यो सिद्धान्त भिजनमा भन्दा एजेन्डामा होइन कि व्यक्तिगत पात्रको विषयमा बढी चर्चा भेटेको छु मैले। त्यस कारणले म दुःख, किन मैले फेरि यो किनकि छलफल एजेन्डा दस्तावेज राखेर, घोषणापत्र राखेर छलफल हुनुपर्ने थियो, तर त्यो कमै भएका छन्। तर त्यो त तपाईँले अध्ययन गर्न टाइम लाग्छ, 80 पेज त्यसका छन् होइन। मतलब के छ भने यो किन फेरि त्यो एउटा खास पत्रकार या मिडिया हाउस जिम्मेवार छैन यसका लागि एक्लै पनि। किन अघि मैले भने नि, यो सारा संरचनाभित्र मिडियाले समात्ने न्युज पनि त्यस्तै होला, अथवा पत्रकारले समात्ने न्युज पनि त्यस्तै होला बढी। घोषणापत्रकै कुरा गरौँ न, दलहरूले घोषणापत्र भने कसैले प्रतिबद्धता पत्र भनेका छन्, माओवादी केन्द्रले त त्यो पनि प्रस्तुत गरेन, स्थानीय तहलाई नै छोडिदियो। तर घोषणापत्र जसरी बनाइयो, केन्द्रमा बसेर स्थानीय तहको घोषणापत्र बनाइयो र तिमीहरू यो अनुसार अगाडि बढ्ने, यो पनि एउटा बहसको विषय बनाएको छ। किनकि काठमाडौँ उपत्यकाको घोषणापत्र र प्रतिबद्धता पत्र नगरवासीलाई जुम्ला र ताप्लेजुङको त मिल्न सक्दैन। तर एउटै घोषणापत्र तयार पारेर पठाइएको छ। होइन, यस्तो घोषणापत्र प्रति होइन, यस्तो हुन्छ प्रतिबद्धता पत्र। यो तपाईँले भनेको प्रश्न जायज हो भन्ने मलाई लाग्छ। तर कस्तो हुन्छ भने साझा पनि त हुन्छ होला नि। जुम्ला
जुम्ला कसरी निर्माण गर्ने र काठमाडौँ कसरी निर्माण गर्ने भन्ने एउटा खास पार्टी हैन को चाहिँ एउटा सैद्धान्तिक दृष्टिकोण हुन्छ कि हुँदैन? हुनुपर्छ नि त हैन? तपाईँ जुम्लाई होस् भने त त्यो नेपाली काङ्ग्रेस नै रहनु भएन, अथवा माओवादी केन्द्रै रहँदैन, अथवा एमाले या यस पार्टी नै रहँदैन त्यस अर्थमा। किनभने आम रूपले सिद्धान्तभित्रको ढाँचाभित्र बसेर हरेक चाहिँ नगरहरूले गाउँहरूले आफ्ना आफ्ना प्रायोरिटी सेट गर्छन्, तर त्यसको फ्रेम गाइडिङ प्रिन्सिपल चाहिँ पार्टीको केन्द्रीयबाट या महाधिवेशनबाटै आउँछ। केन्द्र भनेको पनि महाधिवेशन पनि फेरि तलबाट आकाको जमघट न हो महाधिवेशन, माथि तलभन्दा माथि त छैन, तलैबाट प्रतिस्पर्धा हुँदैन। केन्द्र भनेकै तलकाको प्रतिनिधि होइन भने हो। त्यसैले केन्द्रलाई तपाईँ स्थानीयको दुश्मनको रूपमा प्रोजेक्ट गर्दैन हाम्रो फेडरलिजमले। हाम्रो कन्स्टिट्युसनले के भन्छ भने फेडरलिजम भनेकै के हो? लोकलहरूको रिप्रेजेन्टेसन होइन र भने बेग्लै माथि आकाशमा छ छैन। त्यस कारणले हामीले यो केन्द्र भर्सेस लोकललाई पनि चाहिँ अलिक बढी भिडाउनु हुँदैन। किनभने काठमाडौँ मैले प्रश्न किन गर्दाखेरि कि यो स्थानीय सरकार हो, स्थानीय तहमा स्थानीय तहकै मुद्दा एजेन्डा हुनुपर्छ, हामीलाई पनि समावेश गर्नुपर्छ भन्ने आवाज उठेको होइन। त्यसलाई पनि मैले बुझ्दा चाहिँ के हो भन्दा खास केही आधारभूत सिद्धान्तहरू चाहिँ केन्द्रले दिएर लोकलहरूले चाहिँ त्यो सिद्धान्तका वरिपरि प्रायोरिटाइज गरेर आफ्ना आफ्ना प्राथमिकताहरू राख भन्यो भने यसले दुई तिनवटा फाइदा गर्छ। तपाईँले भने जस्तो त्यसले लोकल कन्सर्नलाई पनि एड्रेस गर्छ, त्यसले केन्द्र र लोकललाई पनि जोड्छ, सिद्धान्त र व्यवहारलाई पनि जोड्ने भयो। व्यवहार त लोकलले गर्छ, सिद्धान्त केन्द्रले दिन्छ भनेर मान्नुहुन्छ भने सिद्धान्त र व्यवहारलाई पनि जोड्छ, जुन चाहिँ पोलिटिक्समा हाम्रो सामाजिक जीवन महत्त्वपूर्ण कुरा हो। र सँगसँगै यसले के गर्छ भने स्थानीय तहमा वैचारिक भिजन दृष्टिकोण निर्माण गर्ने ठाउँ निर्माण गरिन्छ। किनभने अब त्यहाँको मेयरको क्यान्डिडेटले आफ्नो समस्या पहिचान प्रायोरिटी आफै के गर्नुपर्छ? छान्नुपर्छ। हेर्नुहोस् है, यस्तो भइदियो भने के हुन्छ? राम्रो हुन्छ। तर अहिले हाम्रो चुनावले त सिद्धान्तले भिजनले दृष्टिकोणले प्रायोरिटी पाएर समस्या त त्यहाँ हुन्छ त। यदि दृष्टिकोणले प्रायोरिटी पाएको भए कस्तो नगर हुनुपर्छ भन्ने कुरा फेरि सिद्धान्तको प्रश्न हो, तपाईँको दर्शनको। तपाईँ कुन दर्शनमा विश्वास गर्नु? समाजवाद उन्मुख नगरको कुरा हो कि तपाईँले पुँजीवाद उन्मुख नगरको कुरा गर्दै हुनुहुन्छ? त्यो त क्लियर पार्नुपर्छ नि त। अहिलेको डिबेट नै त्यहाँ हुनुपर्थ्यो नि, हुनुपर्ने त्यहाँ हो नि त। तपाईँले वेलफेयर स्टेट अथवा समाजवाद उन्मुख यसलाई एकातिर राखेँ नगर निर्माण गर्दै हुन्छ कि पुँजीवाद अहिलेकै पुँजीवाद उन्मुख नगर निर्माण गर्दै हुन्छ जहाँ रियल इस्टेट यस्तै दुई चारवटा ब्याङ्कका हातमा सारा नगरको सम्पत्ति हुनेछ। अनि तपाईँको प्रायोरिटी के हुन्छ? केही बाटाहरू कालो पिच लगाएर प्लटिङ गर्ने, रियल इस्टेट निर्माण गर्ने पनि प्रतिनिधिका आफन्त वरिपरिका मान्छेहरुको कब्जामा हुन्छ। त्यसलाई आधारभूत रूपले त्यहाँको लोकल पुँजीको कब्जामा हुन्छ भन्छु मैले। लोकल पुँजी त्यो नि एउटा पुँजीवादको एउटा संस्कार नै हो नि, पुँजीवादको विशेषता हो। त्यसैले तपाईले यहाँ हेर्ने कुरा के हो भने यो सबै आएको अघि मैले भने नि के रहेछ भने अहिलेको पुँजीवादी अवस्थाभित्र सिद्धान्तले किन गौण महत्त्व पाउँछ, किन कम महत्त्व पाउँछ भने त्यो सिद्धान्त स्पेस छिर्ने बित्तिकै पुँजीवादको स्पेस के हुन्छ? साँगुरिन्छ। प्रजातान्त्रिक समाजवाद लागू गर्नु पर्दैन भनेर नेपाली काङ्ग्रेसमा उठ्यो। अहिले तपाईँ सानो भने मलाई त खुसी लाग्यो नेपाली काङ्ग्रेसको घोषणापत्र हेरेपछि बडा के भने त्यो ऊ त प्रजातान्त्रिक समाजवादतर्फ थुप्रै फर्किसकेछ। वाम पार्टीहरूभन्दा केही त्यो हाराहारीमा फर्किसकेको छ क्या। हेर्नुहोस् अब यो मैले नेपाली काङ्ग्रेसको प्रचार गरेँ होइन, तर मलाई खुसी लागेको कुरा किनभने म एउटा समाजवादमा आधारभूत रूपले वामपन्थमा विश्वास गर्ने मान्छे भएको दृष्टिकोणले मैले त्यो मेरो दृष्टिकोण लुकाउनु हुँदैन होइन। त्यो हिसाबले ठिक हो, तर त्यही कुरा चाहिँ डिबेटमा लगेको भए अब प्रतिस्पर्धा के हुन्थ्यो भने तपाईँ बढी राम्रो समाजवादी हुने कि म बढी राम्रो समाजवादी हुने, तपाईँको समाजवाद बढी क्लियर हुने कि मेरो समाजवाद बढी क्लियर हुने भन्नेको प्रतिस्पर्धा हुन्थ्यो कि। अनि चाहिँ स्वस्थ प्रतिस्पर्धा हो। त्यसमा सिद्धान्त प्रवेश गर्ने बित्तिकै प्रतिस्पर्धाहरू स्वस्थ हुन थालिहाल्छ नि। स्वाभाविक हो। तपाईँले जित्नु त कसरी पर्छ? अब मायामुङ्ग्री गराएर जोक भनेर उडाएर दबाब दिएर त जित्न सक्नुहुन्न नि। तपाईँको समाजवाद श्रेष्ठ छ किनभने मेरो समाजवादले शिक्षालाई सार्वजनिक दायित्व ठान्दछ। नेपाली काङ्ग्रेसको घोषणापत्रमा त्यो ठानिएको छ। अरू पार्टीहरूको भए पनि छ कतिपय अलमल छन्, निजी क्षेत्रसँग सहकार्य गर्ने भन्ने अनेक अलमल हुँदाहुँदै पनि कम्तीमा हिजो त शिक्षालाई निजीकरण नगरी चाहिँ देशै बन्दैन भन्ने ठाउँमा पुगेका मान्छेहरू सरकारको दायित्व छ भन्ने ठाउँमा आयो भने के हुन्छ? त्यो राम्रो मानियो नि त। त्यस कारणले कम्तीमा नै समाजवाद उन्मुख संविधानतिर फर्कियो क्या सबैजना। संविधानको मूल मर्म फर्किँदैछ। यो डिबेटले के गर्थ्यो भने अझ यो नेपाली समाजको जुन मत छ, अभिमत छ, नेपाली समाजको दृष्टिकोण छ, त्यसलाई अझ बढी समाजवाद उन्मुख फर्काउँथ्यो क्या। किनभने अब त तपाईँको प्रतिस्पर्धा के हुन्छ भने तिम्रो समाजवाद चाहिँ हावादारी काल्पनिक समाजवाद हो भाइ या बहिनी दिदी जे भने हो होइन, जेन्डर बायस नभई। मेरो समाजवाद चाहिँ व्यवहारिक छ। कसरी भन्दा म 25% खर्च स्वास्थ्यमा गर्छु होइन, त्यस पछाडि 20% खर्च शिक्षामा गर्छु होइन, 8 लेनको नचाहिने बाटो बनाउनुभन्दा एउटा राम्रो विश्वविद्यालय बनाउँछु र 8 लेनको बाटोलाई 2 लेनमा झार्छु, त्यसले पुग्छ 10 वर्षलाई
यस्तो हुन्छ नि त हामी कहाँ त 2 लेनले हुने ठाउँमा पनि त अहिले 8 लेनका त प्रतिस्पर्धा छ नि त छ नि होइन अथवा यो आवश्यकता हेरेर अथवा यो पूर्वाधारको विकास गरौँ अनावश्यक अब नेपाली गाँसमा त आइसक्यो अनावश्यक चाहिँ के अरे यी धरहरा र भ्यू टावर गेटको संस्कार को अन्त्य गर्छौँ त्यो पनि कसरी आयो भन्दाखेरि जब त्यसको चरम प्रतिक्रिया आयो नकारात्मक प्रतिक्रिया आयो बारीको पाटोमा होइन ठिक छ बारीको पाटोमा गेट चुरेको चुच्चोमा भ्यू टावर जनताले विरोध गरे हाम्रो करमा बेइमानी भयो भने पछाडि अनि अब यसले डिबेट के सुरु गर्छ भने यो डिबेट राम्रो चल्नै पाएन के यो डिबेटले के सुरु गर्छ भने समाजमा भएको देशमा भएको राज्यमा भएको राज्यको स्रोत भनेको नागरिककै स्रोत हो क्या एकट्ठा गर्ने हो त्यसले करका माध्यमले अरू अरू हिसाबले होइन मैले राज्य देश एउटै भने एकछिनलाई सजिलोको लागि राज्यमा देशमा भएको स्रोतको प्राथमिक लगानी कहाँ हुनुपर्छ भन्ने डिबेट त सुरु गर्थ्यो नि त तर त्यो त्यहीँ अड्क्यो क्या तर सुरु चाहिँ भयो किनभने भ्यू टावर चाहिन्छ कि स्कुल कलेज चाहिन्छ कि हस्पिटल चाहिन्छ कि नर्स र डाक्टर चाहिन्छ भन्ने कुरा क्लियर छैन समाजवाद उन्मुख व्यवस्थामा कहाँ जानुहुन्छ तपाईँ जानुहुन्छ कहीँ जानुपर्छ नि पर्दैन हो यो डिबेट चलेको भए अब कसैले प्रमाणित गर्छ होइन भ्यू टावर चाहिँ समाजवाद उन्मुख छ भनेर प्रमाणित गर्नु पर्थ्यो उसले होइन तेरो भ्यू टावर चाहिँ समाजवाद विरोधी हो यो पुँजीवाद हो यो अश्लील पुँजीवाद हो यो भल्गर क्यापिटलिजम हो तर यस्तो पनि हुन्छ आवश्यकताको सिद्धान्त अनुसार जहाँ भन्थ्यो होला कसैले क्या मैले भनेको नि मैले प्रयोग हुन सक्छ भनेर पनि बुझ्न सकिन्छ भ्यू टावर नै नचाहिने त होइन तर यसरी हाम्रो फेरि यसरी मैले डिबेट यसरी सुरु हुन्छ कि डिबेट यति पेचिलो बन्छ कि आवश्यकता भएको ठाउँमा पनि अब आवश्यकता छैन भन्न दिनु डिबेटबाटै मान्छेले निर्णय गर्छ नि त लोकतन्त्र भनेको के हो भने अप्सनहरू दिनुहोस् तपाईँले 20 वटा अप्सन दिनुहोस् 10 वटा अप्सन दिनुहोस् त्यो अप्सनभित्रबाट नागरिकले एउटा चाहन्छ या नागरिक स्वयं नै सक्रिय हुन्छ र के गर्छ अप्सन निर्माण पार्टी पनि नागरिकै पार्टी त हो नि सबै पार्टी जुनसुकै पार्टी तपाईँलाई मन परेको पार्टी पनि नपरेको पार्टी पनि त नागरिक त छ नि त त्यहाँ जनता बिना त पार्टी नै भन्दैन त्यही जनताहरू नागरिकहरू चाहिँ पार्टी मेम्बरसिप लिएर नै पार्टी बन्छ होइन त्यस कारणले नागरिक र पार्टीलाई पनि छुट्याइहाल्नु पर्दैन कि तर यो अप्सन क्रिएट गर्ने ठाउँ होइन यदि डेमोक्रेसीले अप्सनहरू दिएन भने होइन यो चाहिँ के हुन्छ डेमोक्रेसी नि रहँदैन त्यसैले दिनु न लु गलत अप्सन छान्छ मान्छेले तर संवाद भएर छलफल भएर छानेको अप्सन त हो नि डेमोक्रेसी भने त मलाई पो गलत लाग्यो त भ्यू टावर मलाई अहिले गलत लाग्ला या नलाग्ला यो विषय उठान गर्दाखेरि चाहिँ अब खैर स्थानीय तह बनिसकेपछि स्थानीय सरकार बनिसकेपछि विकासको पूर्वाधार त पुगेको छ जनताले घर दैलोमा सरकार आयो भनेर थोर बहुत महसुस गरेका छन् सकारात्मक कुरालाई सकारात्मक हो भन्न सक्नुपर्छ तर अब फेरि के भनिँदैछ भन्दाखेरि सिंहदरबार गाउँ पठाइयो खास सिंहदरबार चाहिँ काठमाडौँमै बस्यो सिंह मात्रै गाउँ आइपुगे अहिले चलन चल्तीको भाषा के भनेको विकृति पनि सँगै आयो अब अलिक डरलाग्दो अवस्था भयो आफन्तवाद कृपावाद सबै भयो होइन राज्यको बजेटमा हामीले तिरेको करको बजेटमा आफन्तले हालिमुहाली गरे उपभोक्ता समिति मार्फत खाए यस्ता प्रकारका कुरा पनि यस्तो कि यसको हामीले के सोच्यौँ भने विकेन्द्रीकरण या स्थानीय तह निर्माण भएपछि या सङ्घीयता बनेपछि यो सारा हिजोका विकृतिहरू जे थिए एउटा त्यस्तो सिद्धान्त थियो यस्तो प्रचार गरिन्थ्यो सारा चिजको जिम्मा के हो केन्द्रीकृत राज्य यो थियो नि तपाईँले यो जातिवादी साथीहरूले गर्ने तर्क अनि लैङ्गिक समानताको पक्षमा बोल्ने साथीहरूले गर्ने तर्क अथवा हरेक खालके मान्छे अनि विकासको वितरण गर्नुपर्छ भन्ने मान्छेले पक्षमा बोल्ने समाजशास्त्रीय अर्थशास्त्रीय तर्क हेर्नुहुन्छ भने नेपालको अहिलेसम्मको असफलताको कारण के हो भन्दा केन्द्रीकृत शासन व्यवस्था जो सत्य हुने सम्भावना कम हो त्यो दाबीको किनभने संसारमा केन्द्रीकृत शासन व्यवस्थाहरू उत्पात रूपले विकेन्द्रित छन् होइन त्यो परिस्थिति हुन्छ तपाईँले चाइनाकै उदाहरण हेर्नुहुन्छ भने सन् 2000 देखि या 2010-12 को हाराहारीमा चाइनिजहरूले गाउँमा यस्तो म्यासिभ लगानी गर्नु पर्यो कि त्यो म्यासिभ लगानी नगरेको भए चाइनाको अर्थतन्त्र कोल्याप्स हुन्थ्यो सङ्कटमा जान्थ्यो भन्ने प्रेडिक्सन छन् विश्लेषण छन् त्यस कारणले चाइनामा म्यासिभ गाउँमा लगानी गरेपछि त्यसले लाखौँ करोडौँ मान्छेहरूलाई गरिबीबाट माथि उठाउँदैछ शिक्षामा अब चाहिँ हरेक ठाउँमा ठुलो त्यो एक हिसाबले क्रान्ति गर्दैछ सहर केन्द्रित जुन कोस्टल सिटीमा केन्द्रित थियो नि हिजोको विकास त्यो विकास चाहिँ गाउँमा सारेको छ त्यो केन्द्रीकृत व्यवस्था अन्तर्गत तर त्यो केन्द्रीकृत व्यवस्थालाई कार्यान्वयन गर्न फेरि उसले के गर्यो चिनिया कम्युनिस्ट पार्टी या चिनिया राज्यले भने तलका गाउँका मान्छेहरूलाई के गर्यो अधिकार दियो के किनभने त्यो केन्द्रले त सक्दैन नि त अब कहाँ चाइनामा कति भास्ट छ तपाईँ लोकल एरिया तपाईँ चाइनाको पश्चिमी एरिया त एकदम अविकसित नै एरिया हो होइन पूर्वी त्यो कोस्टल सिटी नै बढी विकसित हो त्यो संसारका ठुला सहरहरू हुने ठाउँ त्यस कारणले
त्यो यो एउटा चिज छ कि तर हामीले के सोच्नु हुँदैन भने नि अनि त्यो भाष्य जुन छ नि केन्द्रीकृत राज्यले भनेपछि त विकेन्द्रीकरण गरेपछि त सबै के हुन्थ्यो फरक हुन्थ्यो तर तपाईँको विकेन्द्रीकरण कुन चरित्रको विकेन्द्रीकरण हो पुँजीवादी चरित्रको विकेन्द्रीकरण छ कि व्यवहारमा समाजवादी चरित्रको यति भयो यहाँबाट जाउँ के यसको पोलिटिकल इकोनोमी हेरौँ संविधानले पैसा टन्न पैसा छ हरेक नगरपालिकासँग पैसा अहिले तपाईँ हेर्नु न प्रधानमन्त्री जस्तो मान्छेले म मेयर उठ्छुसम्म भन्ने ठाउँ के हो त्यहाँ रिसोर्सेस यति धेरै छ कि होइन त्यो सम्भावना देख्छ अथवा त्यो कसैलाई लोभ लाग्न पनि सक्छ कसैलाई चाहिँ म साँच्चै केही गर्छु यार मेरै भएर पनि भन्ने पनि हुनसक्छ नि त त्यो त दुइटै छ नि केस बाई केसमा हेरौँ न होइन त्यस कारणले त्यो अनि अहिले सांसदहरू प्रदेश सभाका सभासद प्रदेश सदस्यहरू मेयर अध्यक्ष उपाध्यक्षका टिकट प्रत्याशी हुने सम्भावना त्यो राम्रो कुरा पनि हुनसक्छ किनभने गाउँ केन्द्रित हुने भयो भने त्यो विकेन्द्रीकरण तर त्यो गाउँको नगरपालिकाले या महानगरपालिकाले या उपमहानगरपालिकाले या गाउँपालिकाले गर्ने विकासको आधारभूत चरित्र के हो त्यो समाजवादी विकास हो कि पुँजीवादी विकास हो त्यसैले हिजो सिंहदरबारमा जस्तो हुन्थ्यो पुँजीवादी चरित्रको सिंहदरबार थियो भने गाउँको सिंहदरबार पनि पुँजीवादी चरित्रकै हुन्छ त्यसो हुँदाहुँदै पनि यही पुँजीवादी व्यवस्थाको विकेन्द्रीकृत अभ्यास गर्छ क्या त्यसले अब एउटा कलपटको लागि एउटा सानो बाटोको लागि एउटा सानो स्कुललाई थोरै चन्दा दिनको लागि एउटा सानो कलेज बनाउनको लागि उसले सिंहदरबार धाउनु पर्दैन अब त्यो 50 लाखको बजेट माग्न ऊ सिंहदरबारको गेटसम्म आइपुग्नु पर्दैन 50 गाउँमै पाउँछ उसले ठुला मेगा प्रोजेक्ट पाउँछ त होइन वडा अध्यक्षकै बजेट कति छ वार्षिक हेर्नु न एउटा सामान्य गाउँपालिकामा 5 वर्षमा झन्डै 5 अर्बको बजेट पुग्छ एउटा प्रदेश लगभग 50 करोड त एउटा एकचोटिको बजेटमा हुन्छ 5 वर्षमा पुग्छ भनेपछि एउटा काठमाडौँको प्रदेशको सांसदको त्यो 8-10 करोड भन्दा बढी हुँदैन 15 करोड भन्दा हुँदैन अनि त्यति ठुलो उसले गाउँमा त्यो मेयर उपमेयर अहिले त्यो अहिले हामीले एउटा सकारात्मक पाटोमा पनि हेरौँ तर नेतृत्व नेताको लालसा चाहिँ यतातर्फ पनि हो फेरि बेसी त्यो बजेट उसले हेर्दैछ एक्ज्याक्टली मैले तपाईँले त भन्दै थिएँ त कसैलाई त्यो लोभ छ कसैलाई त्यो साँच्चै गर्छु भन्ने चाहना छ अनि गर्छु भन्ने चाहनामा त्यसले ठाउँ दिन्छ दिएको छ किनभने त्यसले एउटा कार्यकारी हो सिंहदरबारसँग त्यसले सम्बन्ध विच्छेदै गरौँ भने पनि त्यसले काम गर्न सक्छ होइन त्यस कारणले तपाईँले लगेको अहिले पावर लग्यो क्या तर त्यो पावर चाहिँ गाउँमा पावर पुग्यो नि त्यो पावर चाहिँ संहिताले के गर्यो भने मात्रै त्यो गाउँमा त्यो पावर पुर्याइदिएको अब त्यो पावर चाहिँ पुँजीवादी चरित्रको हिसाबले त्यो पावर एक्सर्साइज हुन्छ पुँजीवाद उन्मुख एक्सर्साइज हुन्छ कि समाजवाद उन्मुख एक्सर्साइज हुन्छ भन्ने तय कसले गर्छ भन्दा त्यहाँका मान्छेले जस्तो मेयर छान्छन् जस्तो नगरपालिका छान्छन् जस्तो महानगरपालिका त्यस्तै गर्छ त्यसले अब मान्छेको हुन्छ अब फेरि पनि के सिंहदरबारले नि डिक्टेट गरिदिनु पर्ने भनौँ भने त फेरि तपाईँले विकेन्द्रीकरणको अर्थ के भयो त सुन्ना भयो त अब तिम्रो हातमा अधिकार छ पुँजीवाद ल्याउँछौ कि समाजवाद ल्याउँछौ तिम्रो तर डिबेट यहाँ पनि कसरी भयो भन्दाखेरि स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार यी 3 सरकार सबैले आफू अनुकूलको सहायता हौँ भने तर एक अर्काले अंकुश लाउने प्रयास पनि भएको देखियो जस्तो कि केन्द्रले प्रदेशले स्थानीय तहलाई हो त्यस्तो छ दुईटै छुट्टिने यस्तो छ फरक दौड अंकुश लाउने कोसिसहरू हिजोको संघीय सरकारले पनि थोरै गर्यो अथवा त्यो मानसिकता अझै पनि गर्यो हैन मतलब मानसिकता पनि होला अनि थुप्रो चीज होला अब त्यो त डिटेल चाहिँ स्टडी नै गर्दा मात्रै थाहा हुन्छ कि किन त्यसो गरियो भने किनभने अध्ययन नगरेको तथ्यले केही संकेत नगरेको कुरा बोल्नु त्यति अनुपयुक्त हो केन्द्रका तर तपाईलाई म एउटा प्रधानमन्त्रीदेखि दलका अध्यक्षले भने नि हो इकाइ समेत भन्न भ्याए भने मैले अनि फेरि प्रदेशकाले स्थानीय तहमा हामी अनुकूलको त्यसको धेरै ठुलो अध्ययन छ तर त्यही पार्टी तिनै मानिसहरू अहिले फेरि चाहिँ स्थानीय सरकारमा उत्पाद गर्छौँ पनि भन्छन् हैन अब यो कन्ट्राडिक्सन छ फेरि तपाईले अस्वस्थ प्रतिस्पर्धाकै एउटा के थियो यो एउटा संकेत विशेषता मात्रै हो तर तपाईलाई मैले यहाँनेरि बताउन खोजेको के भने त्यसरी अंकुश लाउँदै पनि म चाहिँ मेरो विश्लेषणमा के मान्छु भने निकै ठुलो फड्को मारेर अधिकार र स्रोतहरू गाउँमा गएको कुरा असत्य हो र तपाईले हिजो इकाइ हो संघकै इकाइ हो भन्नुभयो भने पनि भनेकै कसैले हो भने हो नि हैन प्रधानमन्त्रीले नि भन्नुभयो त्यति बेला भनेकै हो भने पनि के फरक परेछ र तपाईले भनेको अहिलेको बजेट करोड अरबको बजेट त गइरहेकै छ त्यो त रोक्नै सक्दैन संघीय सरकारले चाह्यो भने पनि रोक्न सक्दैन नि त किनभने संविधानले त्यही कुराको ग्यारेन्टी गरेछ 22वटा अधिकारमा त केन्द्रले र प्रदेशले हेर्न पनि सक्दैन घटाउँछ होला बजेट तपाईको खास नगरपालिकालाई घटाइदिन्छ 2-4 करोड घटाउन सक्छ होला अथवा तपाईको नगरपालिकामा जाने खास फेडरल प्रोजेक्टहरू हुन्छन् ती खोस्ला तर
तर त्यो खोज्छौ भने त्यही पार्टी अनपपुलर हुन्छ नि त्यो ठाउँमा, त्यो खतरा छ। त्यसैले यो चेक एन्ड ब्यालेन्स यहाँनिर छ कि डेमोक्रेसीको सुन्दर पक्ष यो। तर डेमोक्रेसी यो अल्बर्ट आइन्स्टाइनको म तपाईँलाई एउटा सानो सम्झाउँछु कि अल्बर्ट आइन्स्टाइन चाहिँ खुब समाजवादको पक्षमा लाग्यो कि, अनि उनको चाहिँ अमेरिकामा चिठीहरू ह्याक भयो, त्यति बेला ह्याक भनेको अहिलेको इमेल ह्याक होइन, उनको चिठी नि एफबिआईले सिआइएले हेर्थ्यो अनि मात्रै उनको घरमा जान्थ्यो, किनभने उनी युद्ध गर्नु हुँदैन, सेकेन्ड वर्ल्ड वरमा जानु हुँदैन भन्ने कुराको प्रचार गर्दै थिए र समाजवादी भइसकेका थिए। वाइ सोसियलिजम भन्ने उनको चाहिँ चर्चित लेख नै छ क्या होइन। अनि उनले के भन्छन् एउटा अर्को लेखमा भने यो लोकतन्त्रले तपाईँलाई त के गर्छ, लोकतन्त्रले त तपाईँको सबै समाधान त स्वतः गर्दैन नि त, लोकतन्त्रले तपाईँलाई सबै कुरा दिँदैन नि। लोकतन्त्र कसरी फङ्सन गर्छ भन्ने कुरा, नागरिकहरू कसरी तयार हुन्छन् र कसरी सङ्गठित हुन्छन्, खास गरेर उनले तयार हुन्छन् भन्ने कुरासँग सम्बन्धित हुन्छ कि। अनि तपाईँले हरेक चिज कसलाई दोष दिनुहुन्छ, अनि गाउँको मान्छेले नागरिकहरूले राम्रो मेयर छान्दैनन्, पार्टीले राम्रो मेयर दिँदैन, अनि दोष तपाईँ संविधान र लोकतन्त्रलाई दिनुहुन्छ होइन। यदि तपाईँले ठिकठाक मान्छे ठान्न सक्नु भएन भने नागरिकहरूले त्यो कुरा सचेत भएनन्, फेरि नागरिकका सीमा छन्, विचारै अवस्थामा छ नि त नागरिकको ठुलो हिस्सा त, तर त्यस्तो पनि फेरि छैन। त्यो आफ्नो पार्टीको प्रचारमा लागेको तपाईँले हेर्नुहुन्छ भने त्यो विचारै छैन क्या, त्यो सोझो नै छैन, यसरी लागेको छ आफ्नो। अघि तपाईँले भन्नुभयो नि त्यो गाली गलोज नेताको तहमा मात्रै छ र त्यो नेतालाई ताली कसले पेट्या हुन्छ। त्यसैले नागरिक विचारमा सहरको वरिपरि के निर्वाचन लागेको छ, त्यही त गाउँमा त्यस्तो निर्वाचन लागेको छ। अनि कतिपय ठाउँमा सबै कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो एकदम प्रचार गर्दै जाँदाखेरि दुईटै पार्टीकाहरू अँगालो मार्ने होइन, ठिक छ भन्ने, अनि कसैले फलानु चुनावमा प्रचारमा आयो, काङ्ग्रेसको प्रचारमा एमाले आयो, एमालेको प्रचारमा काङ्ग्रेस आयो, यसको प्रचारमा फलानु आयो भनेर चाहिँ फेसबुकमा टिकटकमा कता राख्छन् पनि, किन त्यो पनि राम्रो पक्ष हो। ल ठिक छ, हाम्रो प्रचार गरौँ शान्तिपूर्ण भन्ने कुरै त्यही हो होइन। अघि म तपाईँलाई त्यही भन्दै थिएँ, म ब्याक टु आइन्स्टाइन, त्यो डेमोक्रेसीले कसरी काम गर्छ भन्ने कुरा चाहिँ पार्टीहरू नागरिकहरू आम रूपले कसरी तयार हुन्छन् भन्ने कुरामा सम्बन्धित छ क्या होइन। अनि त्यसमा पार्टीको भूमिका हुन्छ, किनभने पार्टी कसरी मान्छे नागरिक कसरी सङ्गठित हुन्छन् भनेको पार्टीमा सङ्गठित हुन्छन्। अनि पार्टीले कस्तो नागरिक बनाउनु खोजिरहेको छ, कस्तो समर्थक बनाउन खोजिरहेको छ, आलोचनात्मक चेतना भएको या सिद्धान्त बहसमा आधारित भएर पार्टीमा प्रतिबद्ध भएको, या अघि तपाईँले भने जस्तो जसरी पनि जित्नुपर्छ भनेर पावरलाई केन्द्रित गरेर, पावर पनि अनैतिक हिसाबले क्या, जसरी पनि भनेको त नैतिक अनैतिक। तर अहिलेको जुन दलहरूको उम्मेदवार छनौटमा हेरौँ न, एउटा आफन्तवाद नातावाद कृपावाद त आफ्नो ठाउँमा हो, तर सिधा पैसा हुनेले मात्रै निर्वाचनमा प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गर्दै। तपाईँले ठ्याक्कै मैले अघि जे विश्लेषण गरेँ त्यसैलाई तपाईँले समर्थन गर्नुभयो, किनभने यो चुनाव आधारभूत रूपले पुँजीवादले आफ्नो खल्तीमा राखेको, या मैले कसरी भन्ने गर्छु भने उदाहरणको लागि त्यसभन्दा ब्रोडर गएँ म, अहिलेको समाजमा हामी कहाँ प्रजातन्त्र मात्रै छैन, एक खाले साथीहरू छन् रेडिकल लेफ्ट टाइपका साथीहरू जो अलिक आफूलाई बढी मार्क्सवादी भन्छन्, म तिनको सङ्गतमा पनि छु। उहाँहरूको कमजोरी के छ, अलिक क्रान्तिकारी वामपन्थीहरू भनौँ न, तर उनीहरू पनि फेरि क्रान्तिकारी उनीहरू पनि यही कङ्ग्रेसलाई हामीले जसरी इङ्गित गर्न खोज्दैछौँ त्यस्तै प्रवृत्तिमा विकास। यहाँ हेर्नु न कस्तो हुन्छ भने उनीहरू यो संसदीय व्यवस्थै पुँजीवादी हो भन्छन्, त्यस्तो होइन। यो संसदीय व्यवस्था के छ, न्युट्रल छ, यसमा समाजवादीहरूले आफ्नो नेतृत्व निर्माण गर्न सक्यो भने यो समाजवाद उन्मुख व्यवस्था बन्छ, संसारमा बनाएका छन्। अब अहिले किन यो पुँजीवादी छ भन्दा यहाँ पुँजीपतिहरूले यसलाई के गर्छन्, नियन्त्रण गर्छन्। तपाईँ यहाँ चाहिँ नभन्नु न, एउटा प्रेस चलाउनेदेखि, प्रेस त सिधै प्राइभेट इन्भेस्टमेन्ट राइट देखि, ल त्यसलाई बिर्सिनु सेक्सनलाई, अदालतमा प्रभावदेखि पुलिस प्रशासन, अब अमेरिकामा भन्नुहुन्छ त सेनामा त पुरै पुँजीवाद प्रवेश गरेको हुन्छ, हाम्रामा अब सुखद अहिलेसम्म त्यो लेभलमा छैन होइन भनेर मानौँ, त्यस्तो देखिया छैन होइन। उहाँको त अब इन्डस्ट्रियल मिलिटरी कम्प्लेक्स भन्ने नै त्यो थुप्रो थ्योरीहरू छन् हेर्नुहोस् होइन, त्यो छोड्यौँ त्यसलाई। तर थोर बहुत अहिले विकासको नाममा नाममा भन्दा त्यहाँ त ठुला ठेक्कापट्टाको नाममा, हतियार बनाउने नाममा, हतियार किन्ने नाममा तपाईँको युद्धै गर्नुपर्छ। अमेरिकामा के कति अमेरिकामा सेना प्रवेश गरिसकेको छ, त्यहाँ त कस्तो छ भने अमेरिकी सेनाले कहाँ गएर युद्ध गर्नुपर्छ भन्ने तय गर्ने आधारभूत ठाउँ चाहिँ त्यो तपाईँले हेर्दा राष्ट्रपति हुन्छ, तर तलपट्टि पुँजीपति हुन्छ कि है। यो अहिले आज म यो विषय होइन यसमा गएँ, त्यसैले मैले तर कति मात्रै सन्दर्भ ल्याउन खोजेको भने पुँजीवादले हाम्रो तपाईँको चाहना, तपाईँको सपनै पुँजीवादले कब्जा गरिसकेको छ क्या। आज तपाईँको बच्चाको चाहना के हो, खानेकुराको चाहना, तपाईँको बच्चाका तपाईँका नानी केटाकेटीहरूका चाहना के छन्, कस्तो बन्नु छ, कस्तो खानु छ, कस्तो लाउनु छ, कस्तो घरमा बस्नु छ, कस्तो ड्याड राम्रो ड्याड, कस्तो मम्मीले कस्तो गरे राम्रो मम्मी भन्ने यो जुन सपना छ नि उनीहरूको आत्मसम्मानको भित्र, तपाईँले त्यसलाई आत्मा भन्नुहुन्छ, त्यो आत्मै कसको कब्जामा छ, पुँजीवादको गर्नु छ, किन मेरो सपनै उसले निर्माण गर्छ क्या
बनाइदिएको छ, प्रभावित गर्छ। यो समाजबाट 2-4 जना भाग्छन् तर धेरै भाग्न सक्दैनन्, सम्भव पनि छैन। के थोरै भागौँला, त्यसको अनैतिक दबावलाई झेलौँला, थोरै बाँचौँला, त्यो हाम्रो नैतिकतालाई पूर्ण रूपले बलिदान नगरौँला, त्यहाँ त्यसले गर्न सक्छ। होइन कोही कसैले गर्छन् होला, होइन तपाईँ त्यो सङ्घर्षमा हुनुहुन्छ होला, म होला, होइन तर आधारभूत रूपले उसले के गरेको हुन्छ नि पुँजीवादको कब्जा हुन्छ। अनि तपाईँ मान्नुहुन्छ अनि राजनीतिक पार्टीको चन्दा कसले दिन्छ? पुँजीपतिले। अनि चुनावमा चाहिँ कति खर्च लाग्छ? किन खर्चिलो हुन्छ चुनाव? करोडौँ। पुँजीवाद होइन चुनाव भन्ने। तपाईँ चुनाव खर्च नहुने देश छैन संसारमा, छन् त? अनि मुलुकहरू छन् नि, पुँजीपतिको त्यत्रो हैसियतै हुँदैन त्यहाँ, होइन? तपाईँले भनेको के हो भने तपाईँले अहिले हो त्यस कारणले चुनावमा टिकट कसले पाउँछ? पार्टीसँगैको चन्दा कहाँमा? चुनावको टिकट छोड्नु न, पार्टीसँगै कसको कब्जामा छन्? 10-12 जना कसले चलाउँछ पार्टी? 10-12 जना शक्तिशाली पावर र पैसा भएका व्यक्तिहरूको हातमा छन्। अनि तिनले यता पनि सहयोग गर्छन्, उता पनि सहयोग गर्छन्। अनि त्यसो भएपछि त तपाईँ आधारभूत रूपले मेयर उठ्ने कुरा अब सबै ठाउँमा त्यो लागू भएको छैन, कतिपय ठाउँमा ठिकठाक, किनभने पुँजीवादले पनि सबै कब्जा गरिसकेका हुँदैन क्या। केही ठाउँहरू त त्यसले राख्छ नि, प्रतिवादका ठाउँहरू त हुन्छ नि त, होइन? प्रतिवादका ठाउँ सबै उम्मेदवारले उति खर्च नगर्न सक्छन्। सबै उम्मेदवारहरू पार्टीलाई धेरै ठुलो लगानी पैसा बुझाउँछन् कि बुझाउँदैन त्यो पनि हेर्नै बाँकी छ। तर सबै उम्मेदवार उति नै पुँजीपतिबाट सपोर्ट लिन्छन् भन्ने पनि नहोला। एकैछिन पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली र शेरबहादुर देउवाको पार्टी झन्डालाई एकैछिन थाँती राख्यौँ भने, थाँती राखेर छलफल गऱ्यौँ भनेदेखि यी 4-5 जनाको सोच विचार प्रवृत्तिमा के फरक त पाइन्छ? होइन, सोच पार्टीमा झन्डामा सोच विचारमा थाँती राखौँ। म यिनीहरूको कस्तो तपाईँले भने जस्तो उनीहरूको व्यक्तित्वको त विश्लेषण कहिले पनि गर्दिनँ, किनभने मेरो शास्त्रले त्यति धेरै त्यसलाई पर्मिट गर्दैन, मेरो सैद्धान्तिक दृष्टिकोणले। म के चाहिँ गर्छु प्रवृत्ति भन्दा उनीहरू समाजवाद उन्मुख छन् कि अहिले उनीहरूले व्यवहार त कार्यान्वयन गर्दै गरेको उनीहरू सबैको आधारभूत रूपले ठुला साना अधिकांश पार्टीहरूको, अब तपाईँले नाम लिएका नलिएका, उनीहरूले व्यवहारमा लागू गरेको भनेको पार्टी कसरी चल्छ, उनीहरूको चन्दा कहाँबाट आउँछ, पैसा कहाँबाट आउँछ, खर्च कहाँबाट आउँछ, यो सबै हेर्नुभयो भने यो एकजना नेताको कुरा छैन, थुप्रै छन् यस्तो गर्ने नेताहरू। तपाईँले नाम लिएका त अगाडि देखिएका हुन्, त्योभन्दा अलिक साना माइला नेताहरू पनि छन् नि त, माइला माइलीको संसदीय प्रतिस्पर्धामा गर्ने प्रतिस्पर्धा उत्रेका सबै दलहरू थुप्रै छन्, होइन? साना ठुला सबै नै तिनको तपाईँले हेर्नुहुन्छ भने तिनको परिस्थिति हेर्नुहुन्छ भने मैले विश्लेषण गर्दा यी सबै आधारभूत रूपले पुँजीको कब्जामा छन्, राइट? अब यति भनेपछि तपाईँले व्यक्तिगत रूपले शेरबहादुर देउवा या प्रचण्ड या फलानुलाई गाली गर्नु परेन। तपाईँको एक लाइनले सबै परिभाषा पूर्णता पाउँछ। पुँजीको कब्जामा तपाईँलाई लाग्छ यो होइन, यो सत्य होइन? अघि मैले तपाईँलाई त्यसकारण अब मानिसहरूलाई यो यिनीहरू मात्रै पुँजीको कब्जामा भएको होइन कि पार्टीहरू मात्रै। तपाईँले अघि अदालतको कुरा गर्नु हो, त्यसको कुरा गर्नु, प्रशासनको कुरा गर्नु, त्यसको संरचनामा नै त्यसको प्रभाव र दबाव ट्याक्स अफिसमा जानुस्, त्यसको संरचनामा त्यसको प्रभाव सिंगै पुँजीवादी संरचना भनेपछि पार्टी त त्यसको उन्मुक्ति पाउँछन् भन्ने छैन, त्यो किसिमको आशा गर्नु पनि छैन। पुँजीवाद बलियो भइन्जेल तपाईँले त्यो धेरै आशा गर्न सक्नुहुन्न। त्यसकारण यसरी पनि बुझौँ, अब भन्दाखेरि व्यक्ति र एजेन्डा हेर मतदान गर। अब यस्तो क्या म जस्तै बराबरका नागरिकलाई यसका आधारमा मतदान गर भनेर मैले ड्युटिलेज गर्ने, मैले व्यक्ति र एजेन्डा हेर होइन, मैले त्यो चाहिँ किन भन्ने, मैले किन त्यो भन्ने तपाईँ मलाई बताउनुहोस्, त्यो मैले किन भन्ने? जस्तो नि म नागरिक, एउटा मेरो गाउँको एउटा जनप्रतिनिधि तपाईँले यदि मैले यसरी मतदान गर भने यो पण्डित्याइ हुन्छ। मैले के मान्दैछु लोकतन्त्रमा, यो संविधानको कसम खाइसकेपछि भने तिमी र म उस्तै बराबरी हौँ, तिमी पनि विवेक प्रयोग गर्छौ, म पनि गर्छु, तिम्रो दृष्टिकोण छ, मेरो दृष्टिकोण छ, रास तिमी पनि एडम स्मिथले मानेको कुरा के यो अहिले होइन। देख्दा देख्दै बेइमानी जनप्रतिनिधि भनेदेखि त फेरि मैले के भन्छु सुन्नु न, म त्यसलाई अलि प्याटर्नालिस्टिक भनिन्छ क्या, तपाईँले जे भन्दैछ त्यसपछि त्यही पार्टीमै पुगिन्छ। अघि तपाईँले जुन पार्टी प्रवृत्तिको आलोचना गर्नु, किनभने म चाहिँ श्रेष्ठ जान्ने हुँ बढी तपाईँभन्दा, र नागरिक हुनसक्छ व्यवहार त, तर संविधानले त्यो मान्छ। संविधानले तपाईँ र मलाई बराबर क्षमता दिएको छ, बराबर सिद्धान्त दिएको छ, के अरे बराबर विवेक दिएको छ, बराबर छान्ने अधिकार कर्तव्य दिएको छ भने ए नागरिकको यसो गर भनेर मैले यहाँबाट पण्डित्याइ गर्नुपर्ने मैले देख्छु क्या केही मान्छेहरूको। किनभने म चाहिँ त्यसलाई लोकतान्त्रिक मान्दिनँ क्या। म के भन्छु भने म यसरी भोट हाल्छु है भन्नु सक्छु म, किनभने तपाईँको भोट तपाईँले कसरी भोट हाल्ने मैले पण्डित्याइ गरेँ तपाईँले मलाई पण्डित्याइ गर्ने कि तपाईँ यसरी भोट हाल्नुहोस्। अरे मैले सोचेको छैन भन्यो भने के भन्नुहुन्छ न, अरे बाबा हामीलाई थाहा छैन गाउँको कुरा तँ सिकाउँछस् काठमाडौँ बसेर भनेर मलाई भन्यो। अनि मैले मसँग के उत्तर छ, संविधान त म गलत छु नि त,
सूचना र प्रविधिले उनीहरूको हातमा होइन संविधान त संविधान सूचना दिएको छ उनीहरू पनि सूचना र प्रविधिमा अब्बल देखिएका छन् त्यसकारण त्यो भन्छन् होइन जस्ताको तस्तै त्यो नभए पनि संविधानले तपाईँलाई र मलाई एउटै बराबर फुटिङमा राखिसकेको छ। त्यसैले मैले के चाहिँ भन्न सक्छु बेस्ट भने म यो आधारमा मतदान गर्छु त्यति मात्र भन्न सक्छु। त्यो भने म अलिक निर्वाचनको प्रक्षेपण गरौँ। अब कस्तो होला एकातर्फ गठबन्धन अर्कोतर्फ एमाले एकातर्फ गठबन्धन अर्कोतर्फ गठबन्धन भन्नु न। अब हुन त प्रतिपक्ष त्यो स्वीकार्न चाहँदैन। हामीले सूर्य चिन्ह दिएका हौँ त्यो गठबन्धन होइन राजनीतिमा त्यस्तो के चाहिँ केटाकेटी कुरा हुन्छ सर त्यस्तो केटाकेटी तर्क त्यो गठबन्धन हुँदैन। तपाईँले सूर्य चिन्ह दिँदा त गठबन्धन भन्दा अझ अगाडि एक स्टेप अगाडि गइसक्नुभयो त। ल मानौँ भनेपछि कस्तो खालको मत परिणाम आउन सक्छ होला? होइन अब यस्तो हुन्छ कि जस्तो मत परिणामको तपाईँले अनुमान गर्ने कुरा चाहिँ मलाई अलिअलि अलोकतान्त्रिक पनि लाग्छ एक है। किनभने परीक्षा हुन आँट्या छ मैले को फर्स्ट हुन्छ या को सेकेन्ड हुन्छ भनेर डिक्लेयर गर्न मिल्छ स्कुलको हेडमास्टरले। विश्वभरि नै यो किसिमको प्रक्षेपणको प्रचलन सुरु भएको हुनाले तपाईँलाई पनि यो प्रश्नमै राखेको मात्र हो। होइन तर लिमिटेसन पनि राख्छ कतिपय ठाउँमा निर्वाचन आयोगहरूले प्रक्षेपण नगर्नलाई किनभने प्रक्षेपणले नागरिकलाई प्रभावित गर्छ भन्ने मान्छ भने तर मलाई लाग्छ प्रक्षेपणले नागरिकलाई प्रभावित गर्नु हुँदैन किनभने नागरिकलाई त्यति कमजोर ठानिनु हुँदैन होइन यद्यपि त्यस कारण किनभने तपाईँ एउटा प्रक्षेपण एउटा मिडियामा एउटा विश्लेषकले अथवा पत्रकारले गर्ने बित्तिकै नागरिकका मत परिवर्तन हुन्छन् भने तपाईँले नागरिकलाई अपमान गरिरहनु भएको छ नि त होइन र होइन। त्यस कारणले अहिले मैले सामान्यतया हेर्दाखेरि होइन अब दुई खाले गठबन्धनका कुरा गर्दा होइन अब राप्रपा पनि अलिक पुनर्जीवित भए जस्तो देखिएको छ होइन। यसै न्युजहरू हेर्दा है फेरि मैले बेग्लै रिसर्च गरेको छैन न्युजमा मानिसहरूले आकलन चाहिँ अलिक कम गरेका छन् तर त्यसको परिणामको पनि अहिले मैले वस्तु त हेर्दा हिजो ठुलो पार्टी नेकपा एमाले थियो काङ्ग्रेस केही 50-60 हजार कति मत होला चेक गर्नुपर्छ त्यो कम ल्याएर दोस्रो जनमतको हिसाबले ठुलो पार्टी बनेको थियो। तर कस्तो हुन्छ भने कहिलेकाहीँ अस्ति मैले इन्डियाको इलेक्सनको हेर्दै थिएँ कुनै स्टेटहरूमा काङ्ग्रेसको मत बढी छ तर बिजेपीका सदस्यहरू बढी छन् क्या त्यस्तो अनौठो पनि भएको छ होइन। अनि त्यस पछाडि यहाँ पनि कस्तो हुन्छ भने यो गठबन्धनले तपाईँको प्रेडिक्सन गर्ने ठाउँ नै नराख्ने गरी नै भोलि सम्भावना रहन्छ किनभने मान्नुहोस् कि कुनै ए भन्ने पार्टी अहिले मैले फलानु पार्टी ठुलो छ भन्न मिल्छ त्यो पार्टी कत्रो छ भनेर परीक्षा गरे होइन संविधानले यो वैशाख 30 ले नै त्यसो परीक्षा गर्छ भनेपछि अहिले मैले नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा एस सुन्नु यो लोकतान्त्रिक आचरणको कुरा नेकपा एसको आकार यत्रो छ नेपाली काङ्ग्रेसको आकार यत्रो छ अथवा नेकपा एमालेको आकार यत्रो छ अथवा राप्रपाको आकार यत्रो छ अथवा माओवादी केन्द्रको आकार यत्रो छ भनेर प्रोजेक्सन गर्ने कुराले नागरिकलाई सम्मान गर्छ। म अन्तिममा छु दुईटा प्रश्न गर्छु छोटकरीमा जवाफ चाहन्छु। म मत क्रसको सम्भावना कति देख्नुहुन्छ? नयाँ अनुहार काठमाडौँको महानगरमा देखेका छन् चर्चा छ अहिले बालिन्साहरू जस्ताका होइन चर्चा गराइएको छ चर्चामा अब सङ्गठित रूपले चर्चा होला असङ्गठित रूपले चर्चा सबै स्वतन्त्र उम्मेदवारहरूको चर्चा बराबर छैन भनेपछि काहीँ केही छ त्यहाँ चर्चा गराइने कुरा अथवा चर्चा हुनुपर्नेको कुनै कारण ठिक या बेठिक कारण छ। तर म के चाहिँ भन्छु भने युवाहरू राजनीतिमा स्वतन्त्र हिसाबले जुन युवाहरू राजनीतिमा आएका छन् त्यो एउटा राम्रो कुरा चाहिँ हो किनभने आई हेट पोलिटिक्स इज अ डर्टी गेम भनेर भाग्दै गरेको युवा पुस्ता चाहिँ पोलिटिक्स बिना चाहिँ देश बदलिँदैन बदल्ने मुख्य कडी चाहिँ को रहेछ पोलिटिक्स रहेछ भनेर फर्केर आएको कुरा त्यो मानसिकताको विकास एकदम राम्रो होइन। तर अब तिनले कस्ता एजेन्डा बोक्छन् तिनले समाज बुझ्छन् कि बुझ्दैनन् विश्लेषण विश्व व्यवस्थामा राखेर हेर्छन् कि हेर्दैनन् मेयरले चाह्यो भने काठमाडौँ जस्तो पनि हुन्छ भन्ने टपरटुङ्गा कुरा बुझ्छन् कि काल्पनिक कुरा बुझ्छन् कि त्यसका सीमा त्यसका सम्भावना बुझ्छन् अध्ययन गर्छन् र अगाडि बढ्छन् भन्ने कुरा अलग बाटो तर पोलिटिक्स चाहिँ इम्पोर्टेन्ट छ भन्ने रियलाइजेसनबाटै त्यो अर्को बाटो पनि निस्किन्छ क्या। त्यसैले अहिले कसले हार्छ कसले जित्छ भनेर भन्नु भनेको चाहिँ मलाई लाग्छ अन्तिममा यो मत क्रस हुन्छ कि हुन्न तपाईँलाई के लाग्छ? जस भनेको के यो गठबन्धनमा देखिएका जुन विभिन्न दलमा एक अर्का बीच बागी देखिएका छन् ती बागीहरूले ठुलो सङ्ख्यामा चाहिँ हुँदैन होला भन्छु मेरो अनुमान मात्रै हो होइन। ठुलो सङ्ख्यामा एकाध बागीहरू धेरै पपुलर छन् भने त्यसमा हुन्छ किन पहिला पनि निर्वाचनले त्यही देखाएको छ क्या ठुलो सङ्ख्यामा बागीहरूमा मत क्रस हुँदैन तर त्यो बागीहरू हुने कुराले हार जितलाई के गर्छ फेरि प्रभावित चाहिँ गर्छ किन हार त 5-1 भोटले नै हुन्छ नि त
अनि एउटा बागीले 5,000 भोट ल्याउने बित्तिकै त महानगरपालिका नगरपालिका उपमहानगरपालिकामा त त्यसले के गर्न सक्छ, प्रभावित गर्न सक्ने ठाउँ चाहिँ हुन्छ। यो त एकदम स्वाभाविक प्रक्रिया छ नि त। त्यसैले बागीको पनि एउटा बार्गेनिङ हो कि बागी हुने कुरा पनि। एउटा चाहिँ साँच्चै अन्याय भएर कोही बागी हुन्छ हेर्नुहोस् होइन, कहीँ बार्गेनिङको हिसाबले पनि बागी हुन्छन्, कहीँ कसैलाई हराउनु पर्ने योजनाको हिसाबले पनि बागी हुने अनेक कारण हुन्छ। तपाईँ एउटै कारणले मान्छे बागी हुँदैन कि होइन, उसका विभिन्न उद्देश्य हुन सक्छ। कुनै ठाउँमा बागीले जित्छ नि तपाईँलाई। हस्, अत्यन्तै व्यस्त समयमा यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको यो मुखमा जुन छलफलको लागि अवसर प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, वैशाख 30 को स्थानीय तहको निर्वाचनको वरिपरि रहेर विभिन्न कोण र पाटामा छलफल गऱ्यौँ। कस्तो हुनुपर्छ स्थानीय तह, कस्ता उम्मेदवार आउनुपर्छ, कस्ता किसिमको एजेन्डा बोक्नुपर्छ र दलहरूले स्थानीय तहलाई कति स्वतन्त्र दिनुपर्छ भन्ने विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटले पनि वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।